अब एमिली एंड रिकी के प्रोग्राम सिंपली मल्टीप्लिकेशन टेबल, मल्टीप्लिकेशन टेबल फ्रॉम 2 to 10। अब यहाँ मैं दुईटा भेरिएबललाई इनिशियल करें। अब यो भित्र मैं के गरे भन्दा यस इक्वल्स ए टाइम्स बी करें है सिंपली। अनि यहाँ प्रिंट यस करें अरे इसलिए के दिन्छ 1 टाइम्स 1 इक्वल्स टू 1 भनेर दिन्छ कि दिदैन? दिन्छ ल। यो एउटा भयो, ए 1 टाइम्स 1 दियो यसले, तर हाम्रो आशा यो हो त 1 टाइम्स 1 प्रिन्ट गर्ने, हामीलाई त 2 टाइम्स 1 चाहिएको छ। त्यही भएर एलाई मैले 2 इनिसिएट गरेँ। भनेपछि पहिलो 2 टाइम्स 1 आयो त, आयो है, यो एउटा आयो। त्यसै गरी अर्को तपाईँले के गर्न सक्नुहुन्छ, अब कुनै एउटा भेरिएबलको भ्यालु बढाउने, जस्तै बी इक्वल्स टु बी प्लस 1 गर्नु हो बी इक्वल्स टु बी प्लस 1। अब अर्कोचोटि बीको भ्यालु कति हुन्छ? 2 हुन्छ, 2 हुन्छ, बीको भ्यालु त 2 भयो। अब यहाँनिर मैले के लेख्दिएँ, लुप वाइल के लेख्दिएँ त, बी इज लेस देन अर इक्वल्स टु 10 भनेर लेखे। यति गरौँ भने मेरो 2 टाइम्स 1 इन्टु 2 2 टाइम्स 1 अनि यो प्रिन्ट हुन्छ कि हुँदैन? भन्नाले 2 4 6 8 प्रिन्ट भयो कि भएन? भयो भयो। अब सपोज गरौँ यही प्रोग्रामलाई तपाईँले कपी गर्नुभयो हो, यही प्रोग्रामलाई कपी गरेर यसरी तल लेख्नुभयो अरे, अनि यहाँ अब के गर्नुहुन्छ डु, यहाँनिर तपाईँले ए इक्वल्स टु कति लेख्नुभयो, ए प्लस 1 लेख्नु होइन, ए प्लस 1 लेख्नुभयो। अनि यहाँबाट यहाँ झर्दाखेरि यो यति सकेपछि तपाईँले फेरि बी इक्वल्स टु 1 भनेर लेख्नुभयो होइन, यसरी लेख्नुभयो है। यो एउटा डु लुप सक्यो नि त होइन, हेर्दै हुनुहुन्छ माथिको डु लुप सक्यो, यहाँ तल आयो, तल आउँदाखेरि त बी इक्वल्स टु 1 छ कि छैन? छ। अनि फेरि यहाँ तल झर्दाखेरि त बी इक्वल्स टु 1 नै हुन्छ, 1 सुरु हुन्छ, तर एको भ्यालु त 3 आउँछ, भनेपछि 3 टाइम्स 1 इक्वल्स 3 आउँछ, 6 आउँछ, 9 12 15 प्रिन्ट हुन्छ। तर अब कि हामी यति लामो प्रोग्राम गर्ने त, जस्तै 2 to 10 प्रिन्ट गर्नुपर्ने छ नि, यस्तो 10 लेखिराख्ने त कति लामो हुन्छ प्रोग्राम होइन, भने चाहिँ हामीले यहाँ केही आइडिया झिक्नु पर्ने रहेछ हो। यहाँ हामीले केही आइडिया त लाउनु पर्यो। अब यो आइडिया लाउनको लागि के गर्न सकिन्छ नि हेर्नुहोस् है त, म यहाँ एउटा काम गर्छु, म यहाँ अर्को एउटा भेरिएबल बनाइदिन्छु जसलाई म सी भनेर भन्छु है, जसलाई म सी भनेर भन्छु, 1 भनेर लेख्छु। अब मल्टिप्लिकेसन टेबल बनाउँदा जेनरली हामी के गर्छौँ त, 10 प्रिन्ट गर्छौँ नि होइन? अब 2 3 4 5 6 7 8 9 10 भने चाहिँ म 9 मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्दैछु हो। भनेपछि 9 मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्दा कतिवटा नम्बर हुन्छ? 2 4 6 8 10 12 गर्दा त्यहाँ 10, फेरि 3 टेबल गर्दा 10, 90 हुन्छ, 90 नम्बर हुन्छ। यो एउटा तरिका हो है त, हामी अलिक गाह्रो तरिका गर्दैछौँ तर लजिक बुझ्नको लागि। सीलाई मैले यति लेख्दै ठिक छ, मैले अरू केही पनि चेन्ज गराएको छैन हेर्नुहोस् है त, सी चाहिँ लेस देन इक्वल्स टु 90 छ। यहाँ मैले तल के थपिदिन्छु, सी इक्वल्स टु, एकछिन हेर्नुहोस् है त, सी इक्वल्स टु सी प्लस 1 गरिदिएको छु। अब यहाँनेरि फेरि के गर्छु, यहाँ नयाँ कुरा थपिदिन्छु, इफ बी इज ग्रेटर देन अथवा बी इक्वल्स टु 10, बी इक्वल्स टु 10 देन
बी इक्वल्स टू वन र ए इक्वल्स टू ए प्लस वन गर्ने, यो गर्न मिल्छ होला त? यहाँ मैले के गरेँ होला त? हेर्नुहोस् त, बीको भ्यालु चाहिँ दस भयो भने होइन, बीको भ्यालु दस भयो भने के गर्ने, बीलाई एक बनाउने, एलाई एक बढाइदिने हो। भनेपछि अब अर्कोचोटि जब बीको भ्यालु दस भइसक्छ, यहाँ बीको भ्यालु कति भयो, दस भयो। अब हेरौँ है त, यसलाई प्रोग्रामलाई हालौँ है त, के भन्छ? अब कहीँ कहीँ इरर आउन सक्छ, त्यो इररलाई हामी मिलाउँदै जाउँ। यहाँनेरि मैले हालिदिएँ, यहाँ इफ देनमा हेरेर आयो। ल मलाई भन्नुहोस् यो इफ देनलाई कसरी मैले सुधार्न सक्छु होला? यो इफ देनमा मैले के गल्ती गरेँ, यो यस्तो इरर आयो? हामीले इफ देन पढेको छौँ, के गर्न मिल्छ होला? के भन्छ इफ स्टेटमेन्टले, इफ देनले? अब यहाँ कहाँ गल्ती त, जस्तै मैले इफ बी इज ग्रेटर देन टेन राखिदिएँ अरे, लुप वाइल, यो लुपमा मेरो किन गल्ती आयो? अब यसलाई पढ्ने, अन लाइन थर्टिन, लाइन थर्टिनमा इरो राखेको छ भने चाहिँ लुप वाइलमा गल्ती देखाइदियो। अब लुप वाइलमा किन गल्ती देखायो यसले? लुप वाइलमा किन गल्ती देखायो यसले? मेरो सीको भ्यालु त छ, सीको भ्यालु मैले लेस देन अर इक्वल्स टु 90 भनेर राखेको छु। यसलाई यस्तैले त, यसले त असर नगर्नु पर्ने हो, ए प्लस वान छ। तर यहाँ कि यो एउटै लाइनमा राख्नुपर्ने हो, यो पनि राख्नु परेन भने चाहिँ नयाँ लाइनमै राख्नुपर्ने हो। यो यहाँ आयो, यो यसरी यहाँ आयो, अब यहाँ के छ? लुप वाइल सी इज लेस देन अर इक्वल्स टु 90, तर यसले यहाँ गल्ती देखाइरहेको छ। किन यो गल्ती आयो होला त? क्यापिटल स्मलले गल्ती गरे हो? ल मैले यसलाई स्मल राखिदिएँ, यहाँ स्मलमा चेन्ज त भयो, तर यहाँनिर चेन्ज भएन। के यसलाई ब्राकेटभित्र राख्नुपर्ने हो त्यसलाई हेर्ने? ल मैले यसलाई ब्राकेटभित्र राखेँ, यसरी ब्राकेटभित्र राखेँ। अझै गल्ती देखाइरहेछ, के गल्ती भयो होला त सर हाम्रो लुप वाइलमा? हेर्नुहोस् है त, यहाँनिर हामीले एन्डिफ भन्ने हाल्नुपर्ने थियो, त्यो एन्डिफ नहालेर चाहिँ बिग्रिया रहेछ क्या। एन्डिफ भनेर
जस्तै हामी एन्डिफ यो इफहरू प्रयोग गर्दाखेरि एम हामीले एन्डिफको प्रयोग गर्नुपर्ने रहेछ। जस्तै यो इफ चाहिँ सकियो है, यो हाम्रो इफ एल्स स्टेटमेन्टहरू चाहिँ सकियो है भनेर हामीले एन्डिफको प्रयोग गर्नुपर्ने रहेछ, तर हामीले यहाँ एन्डिफको प्रयोग गरेन छौँ क्या, त्यो भएर चाहिँ इरर आएको रहेछ। हेर्नुहोस् त, अब यो मैले कसरी थाहा पाएँ भने नि, अब यहाँनिर इरर त देखाएन, हेर्नु यहाँनिर इरर देखायो क्या, यो जुन एउटा यो जे डुडल भन्ने छ, तपाईँले यसमा पनि रन गर्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ, तर तपाईँले यसमा काम गर्नुभयो भने सायद कम्पाइल गर्नको लागि सजिलो हुन्छ, क्युबेसिकको इरोरहरू देखाउँछ क्या, यसो तपाईँले हेर्नु कस्तो हुन्छ के हुन्छ। अब हेर्नु त अब रिजल्ट देखाउँछ यसले, अब यहाँनिर तपाईँले रन गर्नुभयो स्टार्ट, ल यहाँ गर्नुभयो तपाईँले, यो पुरानो पुरानो जुन प्रोग्रामिङ गर्ने छ यसमा अलिकति कस्तो छ भने लफडा, इरोर इरोरको जुन देखाउने मेकानिजम हुन्छ नि, जस्तै तिमीले प्रोग्राम गर्यौ यस्तो इरोर आयो, तिमीले प्रोग्राम गर्यौ उस्तो इरोर आयो, यो कारण प्रोग्राम चलेन, यो कारणले चाहिँ प्रोग्राम रन भएन, हो यस्तो खालको इरोरहरू नदेखाएपछि गर्न गाह्रो क्या। अब यसले पुरै आउटपुट देखाइदिएन, हेर्नु न अब यस्तो खालको प्रब्लम आइदिन्छ, अब के भन्ने, तर यहाँनेरि आउटपुट आएको छ फेरि, ए 2, 4, 6, 8, 10, 20 30 4, 40 5, 50 6, 60 7, 70 8, 90 यसरी आएको छ। अब 10 हुँदाखेरि 10 चाहिँ आएको छ, 10 अलिकति मिलाउनु पर्छ हामीले, 10 प्रोग्रामलाई थोरै मिलाएर काम गर्नुपर्ने हुन्छ। अब यस्तो खालको इरोर आयो भने इरोर चेक गर्ने मेकानिजम हामीसँग छैन, त्यही भएर आफैले थाहा पाउनु पऱ्यो कहाँनेरि कसरी इरोर आयो, के गल्ती गरेँ त मैले भनेर थाहा पाउनु पर्ने हुने भएछ। प्रोग्राम त बुझ्नुभयो तपाईँले कसरी चलो भनेर, होइन हजुर बी भनेको चाहिँ अब एउटा त 2 टाइम्स 1 इक्वल्स टु 2, 2 टाइम्स 2 इक्वल्स टु 4, 2 टाइम्स 3 इक्वल्स टु 6 यसरी जान्छ नि त, 1, 2, 3, 4, 5, 6 भयो क्या, सी चाहिँ अब लिमिट हाम्रो 90 जति प्रिन्ट हुनुपर्ने छ, 90 नम्बर जति प्रिन्ट हुनुपर्ने छ, त्यही भएर यो 90 नम्बर भन्दा त उता जान पाउँदैन है भनेर मात्रै हो यो। अब यहाँनिर इफ बी इज ग्रेटर देन 10, हामीलाई त बीको भ्यालु त 10 चाहिएको छ 1, अब 11 होइन होइन, बी चाहिँ यदि 10 भन्दा ठुलो भयो भने के गर्ने त, फेरि बीलाई 1 बनाइदिने होइन। अब हाम्रो 2 देखि 20 प्रिन्ट भयो होइन, 2 देखि 20 प्रिन्ट भइसकेपछि त हामीले 3 टेबल सुरु गर्नु पर्यो नि त, 3 टेबल सुरु गर्दा पनि 3 टाइम्स 1 इक्वल्स टु 3, 3 टाइम्स 2 इक्वल्स टु 6, 3 टाइम्स 3 इक्वल्स टु 9 यसरी आउनुपर्छ हो। हो यसरी आउनको लागि हामीले के गर्छौँ त भन्दाखेरि बीलाई फेरि 1 राख्यौँ हामीले र एलाई 1 भ्यालु बढाइदिउँ, भनेको एलाई 3 बनाइदिउँ बीलाई 1 बनायौँ होइन। अब यो लुप वाइल छ, सी लेस देन 90 छ त, छ भनेपछि फेरि सुरुदेखि चल्छ, अब सुरुमा के आउँछ, एको भ्यालु त 3 छ हो, बीको भ्यालु 1 भएको छ, 3 टाइम्स 1 इक्वल्स टु 3 प्रिन्ट भयो, अनि बीको भ्यालु कति हुन्छ, बीको भ्यालु 2 हुन्छ, 6 प्रिन्ट हुन्छ, यसरी जान्छ क्या प्रोग्राम। कुन चाहिँ सेकेन्ड
यस्तो गर्न सकिन्छ ल, यो बुझ्नु भयो, लेख्नु पनि भयो है ल। अब यहाँनिर तपाईँले सिएलएस लेख्नुभयो, त्यसपछि 3 देखि 100सम्मको मल्टिपल होइन, थ्री इन्टु 4 इन्टु 5 इन्टु 6 इन्टु हो त्यस्तो छ। अब मैले यहाँनिर बी इक्वल्स टु 3 लेखेँ, हेर्नुहोस् है त, बी इक्वल्स टु 3 लेखेँ अनि यस इक्वल्स टु मैले 1 लेखेँ अरे है त। सुरुमा के गरौँ हामी, 3 4 5 को मल्टिपल निकाल्न अथवा सिधै ट्राई गरौँ, ओके, डु छ डु छ अनि यस इक्वल्स टु यस टाइम्स कति बी गरे होइन हो। अब यसले के दिन्छ, 3 दिन्छ नि त होइन, यसले 3 दिन्छ। अब हामीलाई कति चाहियो, 3 टाइम्स 4 चाहियो, 3 टाइम्स 4 चाहियो भनेपछि बी इक्वल्स टु मैले बी प्लस 1 गरेँ होइन, बी इक्वल्स टु बी प्लस 1 गरेँ। अब लुप वाइल बी इज लेस देन अर इक्वल्स टु 100 गरे होइन। अब मेरो बीको भ्यालु त 3 4 5 6 हुँदै जान्छ नि त, अन्तिममा प्रिन्ट सम इक्वल्स टु गरे र यस गरे, जे होस् मल्टिपल सम, अब मल्टिपल भनौँ, मल्टिप्लिकेसन अफ 3 टु 100 भनेर मल्टिप्लिकेसन भनेर लेख ल सिम्पली। यसलाई एकदम मिठो पारामा लेख्नु पर्ने हुन्छ, सबै कुराहरू बुझाएर भेरिएबलको नाम पनि त्यही अनुसार लेख्न सक्नुहुन्छ। ल स्टार्ट गरौँ, ला इन्फिनिटी पो आइदियो त, हेर्नु त आइएनएफ भनेर आइदियो, के गल्ती भयो होला त यहाँ, यसो सोच्नुहोस् त, हामीले के कुरा गरेनौँ होला यहाँ, हामीले त ठिक गराएछ प्रोग्राम होइन, प्रोग्राममा त केही इरर छैन, तर मल्टिप्लिकेसन गर्दाखेरि आइएनएफ आइएनएफ भनेको इन्फिनिटी देखायो हो। अब के गर्दा ठिक होला त, यसमा केमा चाहिँ चेन्ज ल्याउनु पर्ला त, ओ मैले त्यही भएर तपाईँलाई यो प्रोग्राम गर्दाखेरि चाहिँ तपाईँको अरू धेरै कुराहरूमा तपाईँको प्रब्लम सल्भ हुन्छ मैले बनाएको थिएँ होला, यो दुइटा इरर भएर यस्तो आएको हो कि, फेरि एकचोटि ट्राई गरौँ है त। आइएनएफ देखाइरहेछ, के चाहिँ गल्ती भयो होला त, यसो तपाईँले ट्राई गर्नु त सोच्नु त, हाम्रो प्रोग्राम ठिक छ, सिन्ट्याक्सको तवरले एकदम ठिक छ हो, तर किन मिलेन त, के चाहिँ यहाँ पुगेन होला यसलाई, यस्तो त नहुनु पर्ने, ल 1 मिनट सोच्नुहोस् त, के चाहिँ भएन होला यहाँनिर, के चाहिँ पुगेन होला, कोही कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि सानो लोटा लिएर समुद्र नै भरिदिन्छु भन्छ क्या, मसँग एउटा लोटा छ, त्यो लोटामा म समुद्र अटार लान्छु पनि भन्ने मान्छे हुन्छन्, तपाईँलाई के लाग्छ तिनीहरू सही हो त, त्यस्तो त हुँदैन, त्यही त के भयो होला त यसमा त, होइन यसको त ओखती मलाई थाहा छ, त्यो अघिको चाहिँ अलिकति ओखती इरोर राम्ररी देखाएन,
इरर राम्रो पढ्ने बानी बसेको छ अहिले। अहिलेको प्रोग्रामहरूले मलाई थोरै अल्छी बनाएको छ क्या, अनि त्यो भएर। तर यसको त मलाई थाहा छ के भइरहेछ, म त तपाईँलाई सोध्ने कोसिस गरिरहेको छु के भयो होला त। यहाँ हेर्नुहोस् है त, यो चाहिँ मैले अघि भनेको इक्जाम्पल जस्तै हो। के भयो त, तपाईँले समुद्र उठाउन जानुभएको छ, लोटा लिएर गइराख्नु भएको छ क्या। तपाईँको जुन यस भन्ने भेरिएबल छ, यो यस भन्ने भेरिएबल तपाईँको लोटा जस्तो भयो क्या। तर जब तपाईँ 3 देखि 100सम्म मल्टिप्लाई गर्नुहुन्छ, त्यो भ्यालु कति ठुलो हुन्छ होला त, होइन? हो, त्यो सपोज गरेर यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त, डिम एस एस लङ गर्नुपर्ने हुन्छ। ट्राई गरौँ है त एकचोटि, लङ ए लङ भएछ, एलओएनजी लङ। अब मैले के गर्दै यसलाई लङ भनेर लेखिदिएँ, हाम्रो इन्टेजरको भेरिएबलको भ्यालुले यसलाई अटाएन क्या, इन्टेजरको लम्बाइले यसलाई के गरेन, अटाएन। त्यही भएर हामी लङको प्रयोग गर्दैछौँ, बुझ्नुभयो कुरा। इन्टेजरको भाँडो के भयो त, सानो भयो क्या। अब लङको भाँडोले पुग्छ होला त, लङको भाँडोले नि पुग्दैन है क्या। फेरि यसले के देखायो, 0 देखायो। हेर्नुहोस्, तिनजना गल्ती गर्न किन दियो होला त यो मान्छेले, तपाईँले सोचिराख्नु भयो होला। अन्तिममा तिमी ह्याङ गरेर गयो होइन, ठिक छ। अब यो प्रोग्राम चाहिँ मैले किन दिएँ त भन्दाखेरि, तपाईँलाई कम्प्युटरले सबै काम गर्न सक्दैन। हेर्नुहोस्, कम्प्युटरले सबै काम गर्न सक्दैन, उसले पनि गल्ती गर्छ, उसले नगर्ने कामहरू पनि हुनसक्छ। जस्तै यो एउटा टर्म, अब यसले गरेन, यो प्रोग्रामले गर्न सकेन। त्यही भएर बााउन्ड्रीहरूको बारेमा पनि तपाईँले विद्यार्थीलाई बताउनु पर्ने हुन्छ। तिमीहरूले चाहे जति सबै काम गर्नको लागि अरू नै दिमाग लाउँदै तिमीहरूले काम गर्नुपर्ने हुन्छ। यसले सबै काम नगर्न सक्छ, तिमीहरूको लिमिट के छ, भ्यालुहरूको लिमिट के छ, त्यो सबै लिमिटहरू हेर्दै हेर्दै तिमीहरूले काम गर्नुपर्ने हुन्छ। ए, सधैँ एउटै टावरमा काम हुन्छ भन्ने छैन भनेर बताउनको लागि हो। यसले पनि काम हुँदैन किनभने यो यसको भन्दा पनि माथि गइसक्यो क्या। त्यो 157 भनेको त सर सक्दैन गर्न, 150 एकको पछाडि 157 सुन्ना छ सर। कत्रो हो त 157 सुन्ना भनेको, हो त्यत्रो सुन्ना छ, त्यति छ नम्बर, त्यति भ्यालु छ भने चाहिँ यिनीहरूले त्यसलाई क्यालकुलेट गर्न सक्दैन, अट्दै अट्दैन क्या। यसको भ्यालु, यसको भ्यालु हाल हुँदैन, त्यो गल्ती भयो कि। ला 0 नै पो देखायो त सर, फेरि अब कुनै कुनै प्रोग्रामहरूले के गर्छ भन्दाखेरि सिधै 1 पनि सपोज गरिदिन्छ भ्यालुहरूलाई, त्यस्तो पनि हुन्छ। तर तपाईँले भनेको कुरा एकदम ठिक हो कि हामीले यस इक्वल्स टु 1, तपाईँले भनेको चाहिँ इनिसियलाइजेसन भनेर भन्छ त्यसलाई। भ्यालुलाई इनिसियलाइज गरौँ भने तपाईँको त्यो प्र्याक्टिस, प्रोग्रामिङ प्र्याक्टिस एकदम राम्रो हो। त्यो धेरै राम्रो कुरा गर्नुभयो तपाईँले, प्रोग्रामिङ प्र्याक्टिस अन्तर्गत त्यो एकदमै राम्रो कुरा हो है त। भनेपछि मल्टिप्लिकेसन आएन, कम्प्युटरले देखाउन सकेन। ओके, हेरौँ है त के देखाउँदो रहेछ।
धेरै ठुलो भ्यालु देखायो, यत्रो ठुलो भ्यालु त नआउनु पर्ने होला, आउनु पर्ने हो त। यो त क्यालकुलेटरमै ट्राई गर्न सकिहालिन्छ नि। तपाईँले फ्याक्टोरियल भन्ने त स्टडी गर्नुभएको छ होला, आउँछ यत्रै भ्यालु आउँछ सर, 1814400। थ्री फोर ट्वेल्व, 1265 60, 66 360, अब 360 र 7 ले मल्टिप्लाई गर्दाखेरि त 25 25 20 हुन्छ। 25 20 ले 8 ले मल्टिप्लाई गर्दाखेरि 6 0 20 20,200 पुगिहालो। लफडा झन् सर, यो त बढेको बढै जान्छ। भनेपछि हेर्नु त, 10 वटा नम्बर मल्टिप्लाई गर्दा कत्रो नम्बर आयो, 1 2 3 10 10 मिलियन त होइन, 1 मिलियन आएछ है, 1 मिलियन। कस्तो लफडा रहेछ त यो, 10 वटा। त्यो नथ्याक्न सक्छ, कम्प्युटरलाई धेरै दुःख दिने पनि मेरो इच्छा चाहिँ छैन। त्यही पनि यो हाम्रो एक्सपेरिमेन्टको लागि म 20 राखिदिन्छु है त, ल 20 राखेर हेर। ब्याउँदो रहेछ, ल डिम एज लङ, डिम एज लङ लेख्दाखेरि नभ्याउन सक्छ सर, म भ्याउँदैन जस्तो लाग्यो मलाई, किनभने इन्टेजर भनेको कतिवटा डिजिट हुन पाउँछ इन्टेजर? इन्टेजर्स भनेको जम्मा जम्मी कत्रो लम्बाइ हुन पाउँछ त इन्टेजर्सको भन्दाखेरि 32767सम्म जान सक्छ क्या। अनि यतापट्टि जो हाम्रो लङ चाहिँ 100 बिलियन, 2 बिलियनसम्म जान सक्छ क्या। 1 10 100 यहाँ लाग्यो, यहाँ लाग्यो, यो 1 बिलियनसम्म गएको छ, त्यो 2 बिलियनसम्म जान्छ। अब यहाँनिर सायद मैले यहाँनिर हजुर, त्यही भएर हामीले वेट गर्नुपर्छ क्या, बिस्तारै प्र्याक्टिस गर्दै गए चाहिँ बुझिन्छ क्या सर यो सबै कुराहरू। होइन सर, यसको लागि चाहिँ प्र्याक्टिसै हो र अलिकति किनभने यहाँनिर धेरै मिस्टेक आयो। तपाईँले कम्तीमा पनि दिनको 2 देखि 3 घन्टा निकाल्न सक्नुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ, निकाल्न टाइम निकाल्न सक्नुभयो भने। किनभने यसको लागि अब यहाँ पो आज पो गरियो त होइन सर, जस्तै हरेक दिन त यो गर्न भ्याइँदैन नि त, टाइम धेरै लाग्छ, तपाईँ भ्याउनु हुँदैन, मेरो आफ्नो काम हुन्छ के हुन्छ। त्यही भएर प्र्याक्टिस गर्नको लागि यो मैले तपाईँलाई प्र्याक्टिसको मेथड सिकाएको अहिले। अब मलाई त थाहा छ इरोर यहाँनिर आइरहेछ होइन, तर तपाईँले इरोर पत्ता लगाउनुहुन्छ कि हुँदैन त,
हो त्यही भएर मैले तपाईँलाई भनेको प्र्याक्टिस। हुन्छ, बी इक्वल्स टु टू मान्नुहोस् अनि यस इक्वल्स टु माने पनि हुन्छ नमाने पनि हुन्छ। यहाँ म तपाईँलाई दुईवटा आइडिया दिन्छु, ल हेर्नु है त। यो दुईवटा यो लास्ट प्रोग्राम गरौँ अब। जस्तै यो डिमी एज लङ लेखिराख्नु पर्दैन, तपाईँले के पो भन्नुभयो, के प्रिन्ट गर्नु पर्यो? लेस देन 50, लेस देन 50 भनेपछि सिम्पली यो यस पनि चाहिँदैन। यसो गरौँ ल, यहाँनिर आयो होइन, अनि यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ एकैछिन। यहाँनिर बी इक्वल्स टु बी प्लस टू गर्ने, अनि यहाँनिर 50 गर्ने, यहाँनिर यो इक्वल्स टु हटाइदिने, यहाँनिर प्रिन्ट, सरी, यसको माथि प्रिन्ट बी लेख्ने। मलाई लाग्छ यतिले काम पुग्नु पर्ने हो। ल, यहाँ टू प्रिन्ट भयो कि भएन? भएन छ है। 4 देखि 40 सम्म प्रिन्ट भयो, 48 सम्म प्रिन्ट भएछ। यसले 2 किन देखाएन? तर 2 पनि प्रिन्ट हुन्छ सर, यसले ढुक्क हुनुहोस्। यहाँनिर यो प्रोग्रामले यहाँनिर देखाएन होला, तर 2 यसमा ढुक्कै प्रिन्ट हुन्छ, नो डाउट। म अर्को कम्पाइलरमा गएर देखाइदिन्छु। जस्तै हाम्रो यहाँनिर छ क्युबिसको कम्पाइलर, यसलाई गरेर हेरौँ। यहाँनिर डिम बी एज इन्टेजर भनेर राखेर एक्जिक्युट गरौँ है त। ल, यहाँनिर सबै प्रिन्ट भइरहेछ है, 2 देखि 48 सम्म। होइन, कहिलेकाहीँ लफडा हुन्छ क्या, प्रोग्राम त्यही हो। डिम, यहाँनिर डिम लेख्नुपर्छ।